गैस, ये मेरी गाड़ी जाम भाई सो के पूछा। चल दे चल दे ना यार, मैं तो मुश्किल ले चल रहा हूँ। चलो चलो मेरा खुद नहीं है, मेरा कुछ चेक नहीं है। ओह माय गॉड, इससे ज़्यादा मैं खेलूँ। ओके, यो कुरा भन्दा हामी एउटा मेन कुरामा ध्यान दिउँ न। मैले एउटा आज एउटा सोरुम बाई गरेको छु, त्यो सोरुमको हजुरलाई टुर नै देखाउँछु। यो स्कुटीमा जाउँ न, मजा लाग्छ। त्यो सोरुम छ, अब मेरो घर कहाँ छ त्यही छ, त्यतातिर छ। म पनि कस्तो छु, त्यो सोरुममा गएपछि हजुरसित भेट्छु। सो गाइस, म त्यो सोरुम सम्झान लागिसकेको छु। यति छ यो सोरुम, यहाँ आइसक्यो यो अटो। फेरि यो बाटामा म हिँडिरहेको थिएँ, ब्याट्टैमा एउटा अटो देखेँ हो। त्यो अटोमा बसेर आएको त त्यही धेरै भाडा मागेको थियो त्यहाँसम्मको लागि। यो मेरो सोरुम, ए सोरुमभित्र चाहिँ ल्याइदिएको कि। यो मेरो सोरुम, यस गाडीलाई सेल गरिदिनु। सेलमा छ है, कहिले किन्छ? ए सेलमा राख्ने बित्तिकै बिक्री। कतिमा बेच्ने हो? ओके, चोरेको यति राम्रो कस्ट मिलिरहेको छ, बेचिदिइहाल्छु। ओ माई गॉड, सेभ पनि गरिहाल्छु गेमलाई। फेरि सेभ नगरे त पैसा जति उच्च गयो। र यो सोरुममा अब हामी गाडी चोरिदिइहाल्ने हो। ठिक छ ठिक छ, यो गाडीको कस्ट कति हुन्छ? त्यो गाडीको त्यति जब त्यो अटोको त्यति छ भने यसको कति हुन्छ हेर है। OMG, this bad boy can fit some much cash in it. कति हो? दुई रुपे? त्यो अटोलाई त्यत्रो, यसलाई दुई रुपे के हो? चोरेको गाडीमा धेरै हुने चाहिँ जस्तो लाग्यो कि मलाई, चोरेर ल्याएको हो नि त्यत्रो। सेलमा लिएर राख्नुपर्छ अहिलेको लागि। ओके, अहिले हामी गाडी लिन जान्छौँ, यहाँ बहुत धेरै गाडी लिउँ। मेरो सोरुममा आउनु तेरो हिम्मत नि कसरी भयो? मेरो सोरुममा आउनु तेरो हिम्मत नि कसरी भयो? ये बिटम, काला बिटम, ये सेल बिट्छ। You need to grow up. ये रे? Silly thing. You need to grow up. लाक। No. No. No, no. You need to grow up. ये गाड़ी में आओगे मुझे। सो गाइस, ल्याम्बोर्गिनी ठ्याक्क बाटोमा खडा, क्याही फिल आउँछ यसलाई चलाउनु। यो मैले बाई गरेको, कस्तो छ यो ल्याम्बोर्गिनी भन्नु होला।
Ya me olvidé una agencia de los Oh my god. Adel gangster Vegas ko video hernu ba ko hina gani. Hernos. Oh my god, yo vanda mana part 1 vanda mana sake ko chu. Tio la pani he din mana. Oh my god. Kinda, sí, sí. ¿Tú qué? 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 Oh my god, it's the Titanic scene. My god. True Titanic scene. It is my time to set the lid. Finish my name, I'm not going to finish. Es que entre casa el día, amigo. ¿Cuál es Andrés? ¿Cuál es Andrés? ¿Cuál es Andrés? ¿Cuál es Andrés? Yeah. Okay. Yo gané la costa seal gold de 4 rupias mucho gané yo que me di. Yo me la traba. Yo gané seal gold de 10 rupias así. Dame, dame, aru, aru. Con eso, aru, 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 OMG, this bad boy can fit some two number nines, a number nine large, a number six with extra dip, a number seven, two number 45s, one with cheese, and a large soda. Best deal, yo gané con la madura. Yo gané 56. Se gorilla. Cargo.